5 8 8 भनेको यसमा 5 जोड्न पर्यो, यसमा पनि 5 जोड्न पर्यो हैन। त्यति गरेपछि हुन्छ है। जस्तो ए बी सी डी ई एफ जी एच आई जे के। अब यहाँ ए छ, एफ, ए पछि कति जोड्न पर्यो त 1 2 3 4 5 5 जोडेपछि आयो। अब सी थियो नि 1 2 3 4 5 हैन, यसरी पनि 5 5 जोड्दै जाने भने अब पीआरमा चाहिँ पीआरमा 5 जोड्न पर्यो, यसमा पनि 5 जोड्न पर्यो भनेपछि कति अब उत्तर भने हाम्रो यु डब्लु यो उत्तर आयो।